विदेशी दाताहरूलाई यो झुक्याइयो भन्ने कुरो चाहिँ होइन। मूल कुरो कतिपय कुरा हाम्रो आवश्यकता के छन् त्यो आवश्यकता अनुसार हाम्रो आवश्यकतालाई परिभाषा गरेर के चाहिँ हामीले लिन जरुरी छ के चाहिँ लिन जरुरी छैन भन्ने बारेमा बरु हाम्रो चाहिँ थप गृह कार्य आवश्यकता भएको मैले महसुस गरेँ कि विदेशी दाताहरूसँग हामी प्रस्तुत हुँदा हामी सुस्पष्ट ढङ्गबाट प्रस्तुत हुनु पऱ्यो के हामीलाई आवश्यकता छ के आवश्यकता छैन कुन शर्त तपाईँहरूको शर्त ठिक छैन कुन शर्त ठिक छ त्यसका आधारमा प्रस्तुत हुन चाहिँ जरुरी मैले देखेँ र मैले अर्थ मन्त्रालयको संरचनालाई विदेश यो चाहिँ एड कोअर्डिनेसन हेर्न भनेको छु विदेशी सहयोग दिन्छु भन्दैमा जेमा पनि लिने जुनसुकै शर्तमा पनि लिने होइन होइन भने त्यसको चाहिँ लिनेको दिने अवस्थामा हामी पुग्छौँ किनभने अधिकांश सहयोग ऋणमा आउँछ त्यो तिर्नै पर्छ साउ ब्याजसहित त्यस कारण चाहिँ लिनेको दिने अवस्थामा हामी पुग्छौँ त्यसो हुनाले हामीले विचार पुर्याएर मात्रै सहयोग लिने धेरै साइजमा लिएर मात्रै हुँदैन त्यसको चाहिँ उत्पादनशील क्षेत्रमा खर्च गर्ने अवस्था रहेन भने हामी धेरै अप्ठ्यारोमा पर्छौँ त्यो किसिमको लगानी गत समयमा भएको कुरा चाहिँ संसददेखि सबैतिर चर्चा भएकै छ त्यस कारण हामीले अब विदेशी सहयोग लिँदा एउटा स्पष्ट सुस्पष्ट सोचका साथ हामीले सहयोग लिने के शर्त छन् त्यसलाई चाहिँ मध्यनजर गरेर लिने र अत्यन्त थोरै ब्याजमा न्यून ब्याजमा सहुलियत दरको ब्याजमा मात्रै हामीले चाहिँ लिने पनि हाम्रो चाहिँ सिद्धान्त हाम्रो छ त्यही किसिमबाट हामी चाहिँ गर्नुपर्छ भन्ने लाग्छ।